ImageKhabar.com. बढ्दो वन विनाशलाई रोकथाम गर्न इलामको थुम्के रानी क्षेत्रमा रहेका तीनवटा सामुदायिक वनमा कार्यक्रम सञ्चालन गरिएको छ। कार्यक्रम मार्फत सामुदायिक वनमा विभिन्न रैथाने जातका बिरुवा रोपण गरिएको छ। यहाँ लोपुन्मुख वन्यजन्तुको आहार र वासस्थानका लागि भालुचिन्डे, मालिङ्गो, गुराँस जस्ता बिरुवा रोपण गरिएको नामसालिङ सामुदायिक विकास केन्द्र इलामका कार्यकारी अधिकृत हेरा काजी घरेले जानकारी दिनुभयो। नामसालिङ सामुदायिक विकास केन्द्र एनसिडिसीले माइजोगमाई गाउँपालिका सङ्घको सहकार्य साझेदारीमा चाहिँ यो थुम्के अनि छिपछिपे र प्याङ सामुदायिक वन क्षेत्र चाहिँ धेरै खाली रहेको जमिन अनि यसमा चाहिँ अलिकति यो रेड पाण्डाको पनि वासस्थान भएको अहिले चाहिँ यो रेड पाण्डा चाहिँ अलिक लोपोन्मुख अवस्थामा छ र यो क्षेत्रमा चाहिँ अहिले पुराना वृक्षारोपण गरिएको अथवा पुरानो वन चाहिँ अलिक हैसियत बिग्रिँदै गएको हुनाले अहिले यसलाई चाहिँ हामीले संरक्षण संवर्धन र व्यवस्थापनको लागि प्लान्टेसनमा चाहिँ यो WWF नेचर फर कन्जर्भेसन अथवा हामीले के भन्छौँ भने EFN भन्छौँ एजुकेसन फर नेचर प्रोग्राम त्यो मार्फत चाहिँ उसको आर्थिक सहयोगमा हामीले यो एरियामा चाहिँ विभिन्न किसिमका लोपोन्मुख प्रजातिका बिरुवाहरू चाहिँ रोप्ने काम हामी गरिरहेका छौँ। सामुदायिक वन उपभोक्ता समितिको क्षमता अभिवृद्धि गर्न समुदायमा सचेतना र चरिचरणलाई व्यवस्थापन गरिएको छ। माइजोगमाई गाउँपालिकाले यस क्षेत्रमा खुल्ला चरिचरण बन्द गरेको छ। सामुदायिक वनहरूले नर्सरी स्थापना गरी उत्तिस लगायतका बिरुवा उत्पादन गरी रोपण गरेका छन्। यहाँभित्रका चाहिँ खुल्ला चरिचरण क्षेत्रहरूलाई चाहिँ विशेष गरी रोकेर यहाँको वनको हैसियत सुधार गर्नको लागि चाहिँ हामीले दुर्लभ रेड पाण्डाको पनि जगेर्ना वासस्थान अभिवृद्धि त्यसै गरी रेड पाण्डाको चाहिँ खाद्य घाँसहरूको चाहिँ व्यवस्थापन गर्नको लागि लोप हुँदै गरेको रानीचाँप त्यसै गरी मालिङ्गो भालुचिन्डे लगायतका गुराँस लगायतका बोट बिरुवाहरू चाहिँ वृक्षारोपण गर्ने त्यसै गरी उहाँहरूलाई चाहिँ विभिन्न विषयमा चाहिँ वनलाई कसरी दिगो हिसाबले व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँहरूलाई चाहिँ हामीले क्षमता अभिवृद्धि गर्ने। समुदायमा रहेको घरधुरीमा भान्साको चुलो व्यवस्थापनका लागि सुधारिएको चुलो बनाइएको छ। सुधारिएको चुलोमा दाउरा खपत कम भई वन संरक्षणमा फाइदा पुग्ने र गृहिणीको स्वास्थ्यमा पनि कम हानि पुग्ने बताइएको छ। सामुदायिक वनमा अनियन्त्रित दबावलाई घटाई वन्यजन्तुको वासस्थानमा वृद्धि गर्न विश्व वन्य कोष मार्फत आर्थिक सहयोग भएको संस्थाले जनाएको छ। इमेज न्यूजका लागि प्रकाश नेपाल इलाम। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब लाइक एन्ड फलो।